제 छपु छगु नचुनिने मचितया डाक्टर वीरेन्द्र कायस्थ वेक ज्योतिष शास्त्री ख वेक यता ठगु बचाहगु नचुतया दिया निम्ति नापिया छन् नमस्कार। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय नारायणमान विजितज्यू, मेयरज्यू, उपमेयरज्यू, सचिव प्रेम सुवालज्यू र यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। यो चाडपर्वबारे अलिकति यो यहाँ मैले लेखेर ल्याएको छु, यो पढ्न लागिरहेको छु। ज्योतिष शास्त्रका आधारमा तयार भएको पञ्चाङ्गले धर्म संस्कृति र परम्पराको जगेर्ना गर्न ठुलो सहयोग पुर्याएको हुन्छ। पञ्चाङ्ग भन्नाले बार, तिथि, नक्षत्र, योग र करण समेतको अध्ययनलाई भनिन्छ। हाम्रो आफ्नो कुल धर्म संस्कृति अनुसार मनाउने चाडपर्व, जात्रा, महोत्सव, षोडश संस्कार सबै विभिन्न देवदेवीको पूजा, कर्मकाण्ड इत्यादिको दिन सही तिथिमा गरिन्छ। सिद्धान्त ज्योतिष अनुसार सूर्य क्रान्तिभित्रमा घुम्दै जब यस सम्पात बिन्दुमा आइपुग्छ त्यस बेला दिन रात बराबर हुन्छ। यस दिनलाई विषुवत दिन भनिन्छ। दिन बढ्ने रात घट्ने कम छ भने त्यो सम्पात पूर्वको हुन्छ। यसलाई मेष विषुवत भनिन्छ र यसलाई वसन्त सम्पात पनि भनिन्छ। त्यस्तै दिन घट्ने रात बढ्ने क्रम छ भने त्यो सम्पात पश्चिमको हुन्छ। यसलाई तुला विषुवत र शरद सम्पात भनिन्छ। मेष सम्पात र तुला सम्पातमा सूर्यको प्रवेश हुनुलाई क्रमशः मेष संक्रान्ति र तुला संक्रान्ति भनिन्छ। यस दिनलाई विषुवत दिन भनिन्छ। चन्द्रमान अनुसार वर्षको अन्तिम दिन लक्ष्मी पूजा गरिन्छ। त्यसको भोलिपल्ट अर्थात् विषुवत कार्तिक शुक्ल प्रतिपदा दिनमा पूजा गरिन्छ। यस दिनलाई विषुवत दिन भनिन्छ। यो पर्व किराँत कालदेखि सुरु भएको मानिन्छ। कार्तिक कृष्ण औँसी दिन लक्ष्मी पूजा गर्नुको कारण यस प्रकार छ। किराँती शासन व्यवस्था मातृसत्तात्मक व्यवस्था थियो। मातृसत्तात्मक राज्य व्यवस्थामा महिलाहरूले नेतृत्व लिएका हुन्छन्। त्यसैले यस शासन व्यवस्थामा किराँती महारानी नै सर्वेसर्वा हुन्छन्। यस दिन व्यापारीहरूले नापा नोक्सान हेरी बही खाता बन्द गरी नयाँ खाता शुभारम्भ गर्छन्। चन्द्रमान अनुसार वर्षको अन्तिम अर्थात् वर्षको मसान्तको दिन हो। जस्तै छठ पूजा भगवान बुद्धको आमा महामाया गजलक्ष्मीको पूजा छैठी मैया छैठी देवी भनिन्छ। भगवान बुद्धलाई जन्म दिएर छैठौँ दिनमा परलोक भएकोले उनलाई छैठी मैया भनेर पूजिन्छ, जसलाई छठ भनिन्छ। उपत्यकाका नेवारहरूले यस पर्वलाई, यो लक्ष्मी पूजालाई मौलिक पर्वका रूपमा लिने गरेका छन्। यस दिन उपत्यकाका नेवारहरूले कुनै मूर्ति पूजा नगर्ने, ढुकुटी भण्डारमा चित्रकारले लेखेको चित्र टाँसेर त्यसको अगाडि पैसा, सुन, चाँदी र कलश राखी पूजा गरिन्छ र दक्षिणा चढाइन्छन्। यसको मतलब देशमा जनताले वर्षभरिको हिसाब किराँती बडा महारानीलाई बुझाइ त्यसको कर बुझाएको हुन्। देशको मुख्य आय स्रोत कर नै हो। आय स्रोत बिना देश सञ्चालन सम्भव हुँदैन। करबाट नै देश विकास हुन्छ। कर तिर्नु जनताको कर्तव्य हो भनी चित्रण गरिएको पाइन्छन्। उक्त चित्रले किराँत शासनकालको व्यवस्थाबारे चित्रण गरेको पाइन्छ। कुबेर ख्याक भनेको यक्षे हो भने किराँती बडा महारानी नै यक्षिनी हुन्। अर्थात् यक्षिनी भनेकै किराँती हुन्। यक्षिनी शब्दबाट पछि लक्ष्मी भएको मानिन्छ। तन्त्र अनुसार यक्षिनी साधना शीघ्र सिद्धि प्रदान गर्ने अपार क्षमता हुन्छन्। भौतिक सिद्धि एवं समृद्धिको लागि तथा अन्य समस्या समाधानको निमित्त यक्षिनी साधना निश्चित फलदायी हुन्छ।
कार्तिक शुक्ल प्रतिपदा नेवार सम्वतको पहिलो दिन हो, अर्थात् नेवार समुदायमा यौँ पञ्चकको चौथो दिन कसलाठो पारु कार्तिक शुक्ल प्रतिपदा तिथिका दिन चन्द्रमान अनुसार नयाँ वर्षमा गरिने महापूजा नेवार समुदायहरूको धार्मिक सांस्कृतिक महत्त्व बोकेको पर्व हो। यो पूजा व्यक्तिको मात्र नभई घरमा भएका सजीव निर्जीव वस्तुहरूको गरिन्छन्। चाडपर्व गरबडीको कारण चाडपर्व गरबडीको मुख्य एउटा अरू कारण भन्दा पनि एउटा कारण चाहिँ भित्ते पात्रो पनि हो। भित्रे पात्रोमा सही नलेख्नाले पनि अहिले गडबड भएको देखिन्छ। पञ्चाङ्गको आधारमा सम्पूर्ण चाडपर्व मनाउनु पर्छ, भित्ते पात्रो आधारमा होइनन्। त्यसैले चाडपर्वलाई शास्त्रीय आधारमा एकरूपता सुव्यवस्थित गर्न राष्ट्रिय गोष्ठी आयोजना गर्नुपर्छ र पञ्चाङ्ग सम्बन्धी तालिम पनि दिइराख्नुपर्छ। लक्ष्मी पूजाको तिथि र कर्मकाल लक्ष्मीलाई यक्षिणी पनि भनिन्छ। पूजा कार्तिक कृष्ण औँसी बेलुका भएको दिन पर्व सन्ध्याको समयमा पूजा गर्नु भन्ने शास्त्रमा लेखिएको छ। कार्तिक कृष्ण औँसी नभएको बेलामा औँसीको घडी सकेपछि निराजन गरेमा नारीले वैधव्य दुःख भोग्नु पर्ने र देशमा पनि विघ्न बाधा आदि आउने गर्छ। औँसी नभएको बेलामा लक्ष्मी यक्षिणीको आह्वान गरेर लक्ष्मी यक्षिणीको प्रवेश हुँदैन। 2042 साल कार्तिक 3 गते लक्ष्मी पूजा पर्छ, किनभने कार्तिक कृष्ण चतुर्दशी दिनको 2:59 बजेसम्म छ। त्यसपछि औँसी कार्तिक 4 गते 4:29 बजेसम्म औँसी पर्छ। कार्तिक 4 गते बेलुका औँसी तिथि नभएकोले त्यस दिन लक्ष्मी पूजा गर्दा विपरीत फल मिल्ने हुन्छ। कार्तिक 4 गते 4:29 बजेपछि प्रतिपदा तिथि लाग्ने भएकोले पूजा गर्नुपर्छ र नयाँ वर्ष पनि यसै बेला सुरु हुन्छ। नेपाल सम्वतको मुख्य विशेषता भनेको नै कहिले कुन बेला कहिले कुन तिथि अनुसार कहिले राति पनि सुरु हुन्छ। जस्तै इस्वी सम्वत यो राति 12 बजे सुरु हुन्छ। हाम्रो विक्रम सम्वत अब सूर्योदय भएपछि वैशाख 1 गते सुरु हुने भने जस्तै यसको विशेषता पनि कहिले 4 बजे सुरु हुन्छ, कहिले 5 बजे सुरु हुन्छ। यसको विशेषता यही हो। कार्तिक 5 गते बेलुका 18:20 पछि भाइटिका सुरु हुन्छ। गलग्रह दोष चाडपर्व मनाउँदा सुलन दिक्कु नबस्नु र 2वटा चाडपर्व एकै दिन नमाउनु भनी नरनाथको पञ्चाङ्गमा प्रस्ताव लेखिएको छ। यसरी मनाएमा गलग्रह दोष लाग्छ। गलग्रह दोष बस्नाले शास्त्र अनुसार आरम्भ गरेका कृत्य भोलिपल्ट गर्नुपर्ने त्यो कृत्य नहुनाले वा त्यस क्रमभङ्ग भई कृत्य टुट्नाले हुने तिथि विशेष दोषलाई भनिन्छ। यो दोष राष्ट्र जनताले भोग्नुपर्ने हुन्छ। अर्थात् कुनै पनि कुरा नीतिगत आधार प्रमाण निर्देशन र नियमित रही कार्य गर्नाले उचित फलको आशा गर्न सकिन्छ र यसको विपरीत भएमा अशुभ हुन सक्छ। जस्तै सत्ययुगमा तीव्रवासी दैत्यहरूलाई नाश गर्न देवताहरूले सनातन धर्ममा लागेका तीव्रवासी दैत्यहरूको सर्वप्रथम धर्म खण्डित गरे। देवताहरूले तीव्रवासी दैत्यहरूलाई धर्मखण्डित गर्न कलियुगको धर्म प्रचार गरेका छे। कलियुगको धर्मले तीव्रवासी दैत्यहरूलाई सनातन धर्म मार्गबाट विचलित गराएको कुरा स्कन्द पुराणको केरा खण्ड अन्तर्गत पर्ने स्वस्थानी कथामा यसको चर्चा छ। जुन धर्ममा यज्ञ मूर्ति पूजा तीर्थ व्रत हुँदैनन्। यही सिद्धान्त अनुसार अङ्ग्रेजहरूले भारतमा 1834 इस्वी सम्वत 1834 अनिवार्य अङ्ग्रेजी शिक्षा चलाउँदा हिन्दू र इस्लाम धर्ममा आक्रमण गरेका थिए। थोमस मेकाले बेलायती संसद 2 फेब्रुअरी 1835 भारतलाई जित्न सर्वप्रथम त्यहाँको आध्यात्मिक सांस्कृतिक अनि प्राचीन शिक्षा प्रणाली हटाउनु पर्छ भनी प्रस्ताव राखेका थिए। धन्यवाद। एको शुभ ज्योतिषशास्त्री डाक्टर वीरेन्द्र कायस्थ जो था